नमस्ते, स्वागत छ हजुरहरुलाई TechGyan नेपालीमा। आजको यस भिडियोमा हामीहरुले फोटोको आउटफिटहरु कसरी चेन्ज गर्ने सिक्न गइरहेको छौं। आजभोलि यो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। ओके, सो लेट्स गेट स्टार्टेड। यसको लागि हजुरहरुले आफ्नो फोनमा भएको प्ले स्टोर अथवा एप स्टोरलाई सर्वप्रथम ओपन गर्नु होला। ओपन भएपछि हजुरहरुले सर्चमा गएर beautycam भनेर सर्च गर्नु होला। यति लेखेर हजुरहरुले सर्च गर्नु होला। सर्च गरेपछि हेर्न सक्नुहुन्छ यो एप आउनेछ। यसमा एकचोटी क्लिक गर्नु होला र त्यसपछि यहाँ इन्स्टल बटन हेर्न सक्नुहुन्छ, यसमा थिच्नु होला। इन्स्टल भएपछि हजुरहरुले यो एपलाई ओपन गर्नु होला। ओपन गरेपछि हजुरहरुले टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ र हजुरहरुले यस्तो इन्टरफेसमा आउनुहुन्छ। यस्तो इन्टरफेसमा आएपछि हजुरहरुले के गर्नुपर्ने हुन्छ म हजुरहरुलाई अहिले सिकाउन गइरहेको छु। ओके, सो सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ AI वार्डरोब भनेर हेर्न सक्नुहुन्छ। यसमा एकचोटी थिच्नु होला र यसमा थिचेपछि हजुरहरुले यहाँ फोटोको परमिसन सोध्नेछ। यहाँ एलाउ अल अथवा एलाउ लिमिटेड एसेस पनि गर्न सक्नुहुन्छ र एडिट गर्नुपर्ने फोटोहरु सिलेक्ट गर्नु होला। मैले सिलेक्ट गरे र हेर्न सक्नुहुन्छ मेरो फोटोहरु यहाँ आइसकेको छ र फर एक्जाम्पल म यो फोटोलाई एडिट गर्न चाहन्छु भने यसमा थिच्छु र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ आउटफिटहरु आइसकेको छ। अब म हजुरहरुलाई चेन्ज गरेर पनि हेराउने छु। अब हजुरलाई मन पर्ने आउटफिट एउटा खोज्नु होला। यसबाट यहाँ धेरै आउटफिटहरु रहेको छ, बोइजको लागि पनि र गर्ल्सको लागि पनि। म गर्ल्सको पनि गरेर लिएर आउने छु। पहिला बोइजको हेरौँ। सो फर एक्जाम्पल मलाई यो आउटफिट मन पर्यो। यो आउटफिटमा चेन्ज गर्नु छ भने यसमा एकचोटी थिच्नु होला र यहाँ आउटफिट चेन्जिङ प्रोग्रेस भनेर हेर्न सक्नुहुन्छ। यो 100% नभएसम्म हजुरहरुले कुर्नु पर्ने हुन्छ। हजुरहरुले हेर्न सक्नुहुन्छ यो फोटोको आउटफिट चेन्ज भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा बटन जसले हजुरहरुले बिफोर एन्ड आफ्टर हेर्न सक्नुहुन्छ। चेन्ज भयो तर यो खासै राम्रो लागेन भने हजुरहरुले अर्को गर्नुपर्ने छ भने अर्को रोज्नु होला। यहाँ अर्कोमा थिच्छु र थिचेपछि हेर्न सक्नुहुन्छ फेरि त्यस्तै आउँछ र यहाँ 100% नभएसम्म हजुरहरुले कुर्नु पर्ने हुन्छ र हेर्न सक्नुहुन्छ मेरो फोटोको आउटफिट भने चेन्ज भइसकेको छ। अब यसलाई कसरी सेभ गर्ने त्यो पनि मैले सिकाउन गइरहेको छु। सेभ गर्नको लागि हेर्न सक्नुहुन्छ तल त्यहाँ टिक बटन, त्यसमा एकचोटी थिच्नु होला। त्यसमा थिचेपछि हेर्न सक्नुहुन्छ माथि सेभको बटन आइसकेको छ, त्यसमा एकचोटी क्लिक गर्नु होला र यति गरेपछि एउटा सानो एड आउनेछ। त्यहाँ क्लोज बटन हेर्न सक्नुहुन्छ, त्यसमा थिच्नु होला र एड क्लोज हुनेछ र त्यहाँ होम बटनमा थिच्नु होला र यो अब सेभ भइसकेको छ। अब सेभ भयो कि भएन भने म आफ्नो एल्बममा हेराइदिरहेको छु। म आफ्नो ग्यालरी खोलेर हेर्न सक्नुहुन्छ मेरो फोटो सक्सेसफुली सेभ भइसकेको छ। यसरी हजुरहरुले पनि आफ्नो फोटो सेभ गर्न सक्नुहुन्छ। म अब एउटा गर्ल्सको पनि गरेर हेराउने छु। हेर्न सक्नुहुन्छ मैले यहाँ यो फोटोलाई गर्नुपर्ने छ भने यो फोटोमा सिलेक्ट गरे। त्यहाँ तल हेर्न सक्नुहुन्छ AI वार्डरोब भनेर त्यसमा थिच्नु होला र हजुरहरुले एउटा कुनै आउटफिट रोज्नु होला। मलाई यसमा चेन्ज गर्नु छ भने यसमा क्लिक गर्छु र एकैछिनमा हेर्न सक्नुहुन्छ आउटफिट चेन्ज भइसकेको छ। र फर एक्जाम्पल फेरि मलाई यो चाहिएन अर्को चाहिएको छ भने म अब त्यसमा थिच्ने छु। हेर्न सक्नुहुन्छ अब यहाँ एउटा एड आएको छ। हजुरहरुले लिमिटेड टाइमको लागि मात्र फ्रीमा त्यो युज गर्न सक्नुहुन्छ। त्यसको अब फेरि गर्नको लागि हजुरहरुले एड हेर्नु पर्ने हुन्छ। त्यहाँ एड आइसकेको छ र यो एड हजुरहरुले 1 मिनेटको लागि हेर्नु पर्ने छ। 1 मिनेट भएपछि माथि हेर्न सक्नुहुन्छ क्लोज बटन, त्यसमा थिचेर हजुरहरुले क्लोज गर्नु होला र हजुरहरुको आउटफिट चेन्ज हुनेछ र यसलाई सेभ गर्नको लागि सेम मेथडले हजुरहरुले चेन्ज गर्न सक्नुहुन्छ। यो एपमा अझै फिचरहरु पनि रहेको छ। यो सम्बन्धी पनि भिडियो चाहिएको छ भने हजुरहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म यसमा पनि भिडियो बनाइदिने छु। हस्त आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनु होला। साथै भिडियोलाई एउटा लाइक र शेयर गरिदिनु होला। हस्त धन्यवाद। We'll see you in the next video. Till then, take care. Bye.